अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। तख्ती नंबर 2, मुरक्कबात। मिले जुले हुर्फों को मुरक्कबात कहते हैं। अलिफ, लाम, अलिफ, लाम, अलिफ, बा, अलिफ, लाम, अलिफ, लाम, लाम, अलिफ, लाम, हा, लाम, अलिफ, बा, लाम, बा, काफ, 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 बा, काफ, बा, काफ, अलिफ, काफ, अलिफ, बा, काफ, ता, ता, काफ, सा, बा, ता, सा, नून, या, बा, अलिफ, नून, अलिफ, ता, अलिफ, या, अलिफ, सा, अलिफ, बा, सीन, या, सीन, नून, सीन, ता, सीन, सा, सीन, सा, जीम, ता, हा। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। नून, खा, या, हा, बा, जीम, या, मीम, बा, मीम, नून, मीम, ता, मीम, सा, मीम, बा, या, नून, या, ता, या, सा, या, नून, बा, लाम, ता, नून, लाम, बा, या, लाम, या, ता, लाम, सा, लाम, नून, बा, नून, बा, नून, नून, ता, या, नून, या, ता, नून, सा, नून, जीम, हा, खा, हासा, ख्वाबा, जीम, ता, ताहाता, या, जीम, बा, बा, खाता, ता, हा,
بات ياه تاه نون تا ها يا هابا با ها ألف با ها ميم دال زال جيم دال خا زال را زا جيم را خا زا. أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. را زا يرى تزا سين شين سين لام شين لام صاد ضاد طا ظا صاد با قابا ضاد ألف ظا ألف غين غين همزة عين زا غين را صاد عين ضاد غين با عين دال تا غين زال همزة ألف همزة واو همزة يا فا قاف واو قاف واو فا واو فا قاف لام قاف فا لام يا فا ميم ميم حميم لام ميم تاميم تاميم